हेलो साथीहरु नमस्कार. म आज पनि आएको छु यो अहिलेको परिस्थिति समय अब के भन्नुहुन्छ के बुझ्नुहुन्छ त तपाईँको विचारमा पर्छ है. म चाहिँ अब यही विषयमा दुई चारवटा एउटा सानो कुरा गर्छु. अब कुरो ठुलो गरेर नसोच्नु होला किनभने सानो मान्छे सानै कुरा गरिन्छ अरे ठुलो कुरो गरेर मलाई आउँदैन भन्नु चाहिँ कुरो. आजको विषय मैले के लेख्छु भने थरहरू चार जहाँ 36 वर्णको साझा फुलबारी भनेर नेपाललाई भन्थे. तर साझा फुलबारी त होइन होला नि त. अहिले त देश तैँले यो जात ऊ जात भनेछन्. पहिला जातिवाद त्यति थिएन होला जति अहिले जातिवादको नाममा देशलाई फुटाउने प्रयास गर्दैछन्. अब म फेरि यो राजनीतिक टपिकमा घुस्न चाहेको चाहिँ होइन है, चाहेको पनि त होइन, चाहेको होइन है. मेरो कुरा अर्कै छ. म यो थरहरूको बारेमा बोल्न जाँदैछु र आफ्नो थरको बारेमा बोल्यो कसैलाई चित्त बुझ्दैन भने प्लिज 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 हात जोड्छु मच्छड आयो भने तपाईँको कुराले म हात छोड्दिनँ. अरे जा अब कमेडी पचाउन सक्नुहुन्न भने के गर्नुहुन्छ यार. जिन्दगी एक रुपियाँमा पाचक पाउँछ, किनेर खानुहोस् जे नि पच्छ त्यहाँ. कमेडी गर्न सिक्नुहोस्, कमेडी आफूलाई नि गर्नुहोस् भनेर भन्दाखेरि मलाई कसैले बिल लाग्यो भने म सहन्छु त्यस्तो सोच्नुलाई सहनुहोस् र गफ यहाँ ढुङ्गाउँ सिधै भित्री मूल कुरामा जाउँ. यो अधिकारी भन्ने जुन थर छ तपाईँ सुन्नुभएको छ? मेरो प्रोफाइल हेरेपछि त पक्कै सुन्नुभयो होला. मेरोमा आएर भिडियो हेर्दै हुनुहुन्छ अधिकारी होइन. यो अधिकारीको फुलफर्म के हो मलाई त थाहा छैन र फुलफर्ममा मलाई चासो पनि छैन. मलाई यति थाहा छ कि मलाई अहिलेसम्म कसैले केही अधिकार दिएकै छैन. म अधिकारी कसरी भने रे, केही अधिकार त हुनु पऱ्यो मलाई. नाम मात्रको अधिकारी यार, आजसम्म केही कुराको अधिकार भएको जस्तो लागेको छैन मलाई. भन्नु त हामी यो देश स्वतन्त्र छ, देश फ्री छ होइन, हामी स्वतन्त्र नागरिक हौँ, हामीले पुरै अधिकार पाएका छौँ, आफ्नो अधिकारको प्रयोग गरौँ भन्छ. त्यसो भए त देशै स्वतन्त्र सबैले अधिकार भएको भए सबै अधिकारी किन नभएको छ नि? केही छ एन्सर? मै अधिकारी कसरी भएँ त? तपाईँ किन अधिकारी हुनु भएन त्यो भन्नुहोस् न. अधिकारी किन सबै भएन, सबैले अधिकार पाएको भए? अनि ल म अधिकारी भयो भने मैले कसलाई के गर्नलाई अधिकार दिएँ भने म अधिकारी हुने हो. मलाई आफूलाई चाहिँ के को अधिकार पाउनु पर्ने हो त्यो कसैलाई थाहा छ? थाहा छ भने मलाई बताइदिनुहोस् ल. मलाई थाहा छैन र मलाई चित्त नबुझेको अर्को कुरो कि देवघाटमा अधिकारीहरूको आश्रम छ हेर्नु चाहिँ. त्यहाँ आउने बेला जम्मा चार पाँच देशबाट मात्र अधिकारीहरू आउँछ, हामी पनि अधिकारी हौँ है भनेर. तर जब समाचारहरू हेर्छु नि, आज चाइनाको अधिकारीले यस्तो भने, आज अमेरिकाको अधिकारीले यस्तो भने, आज भुटानको अधिकारीले यस्ता भने, बेलायतको अधिकारीले यो कुरा भने, अरे मेरो पारो तात्छ यार. सबै देशमा अधिकारी छ भनेको त्यो त गफै लागे जस्तो भएन कि समाचार हान्ने नै अधिकारी हो. बढाइ चढाइ गरेर संसारभरि अधिकारी छ भन्ने पार्न खोजे हो कि? त्यो कुरा चाहिँ अलिक विचार गर्नुहोस्. मैले चाहिँ पत्या होइन, यत्रो धेरै अधिकारी त पक्का छैन. जहाँ सुकै भन्दैछ यार, अलिअलि लिमिट हुन्छ नि. मेरो एउटा साथी छ कि, त्यसको एउटा बानी खराब के छ भने, मैले डिटेलमा कुरा एक्सप्लेन गर्छु नि, अहिले जस्तरी एक्सप्लेन गरिरहेको छु त्यही पनि बुझ्दैन. यस्तरी डिटेलमा भनेपछि त्यही पनि थाहा पाउनुलाई कि. बुझ्नुभयो? रमेश थापा त्यसको नाम. रमेशजी तपाईँले हेर्दै हुनुहुन्छ होला भिडियो होइन, सरी साथी, तर तपाईँको बारेमा म भन्न बाध्य छु. तपाईँ थापा होइन कि, थापा भनेको त फ्याट्ट थाहा पाउनु पऱ्यो नि यार. भनेको कुरो तपाईँले केही थाहै पाउनुहुन्न. तपाईँले थापा कसरी भन्ने? अरे थापाले थाहा पाउँदैन भने त्यो थापै होइन कि. तर मैले धेरै कुरा थाहा पाएँ, तर यति हुँदा पनि म थापा भएको छैन. किन होला? मैले अब के कुरा थाहा पाउन बाँकी छ र म थापा हुने हो? म सोच्दैछु कि, म सोचेको सोचे हुन्छु. कति दिनमा यही कुरा सोध्छु अझै मैले के नयाँ कुरा थाहा पाउन बाँकी छ र म थाहा पाउन भाइ? केही न केही त पक्कै बाँकी छ. हामी देशमा
थापाहरूको अवस्था छ एकदम. जनताहरू सब बेवकुफ छन् नि त, केही थाहै पाउँदैन नि यार. सबै थापा भयो भने त देश अलिकति प्रगति गर्थ्यो कि, नत्र त मैले केही देख्दिनँ है त्यतिसम्म. मान्छेले न थापाएसम्म हुनेवाला केही छैन, सबैले थापा हुनुपर्छ, सबै थापा हुनैपर्छ है. त्यही भएर मलाई प्लिज यो कुरा भनिदिनुहोस्, के थापायो भने हाम्रो थापा भइन्छ, त्यो कुरा तपाईँहरूले मलाई भनिदिनु पऱ्यो. ओके, अर्को भट्टराईहरूको बारेमा है. भट्ट हुन्छ नि भट्ट खाने भट्ट. अब भट्ट भन्ने थरलाई चाहिँ र राई भन्ने थर दुइटा छुट्टा छुट्टै छ. ती दुइटाले बिहा गरेर बच्चा पाएपछि भट्टराई हुने हुन्. यदि त्यो हो भने म भट्टमा मात्रै जान चाहन्छु. कति किलो भट्ट खायो भने मान्छेलाई भट्ट भन्ने हो कि त्यो भट्ट व्यापारी भएर भट्ट भने हो कि के गर्यो भने भट्ट हुन्छ मान्छे? मान्छे त मान्छे हो नि यार, मान्छे भट्ट कसरी भयो? कति भट्टालाई भुटेर खाने मान्छे हो त यार. त्यो त कति किलो भट्ट बेच्यो भने भट्ट हुने हो कि उमार्यो भने भट्ट हुने हो के हो यो मलाई जानकारी दिनुहोस् त. अनि रायोको साग खाएर राई हुने हो अरे, यसो सोच्नुहोस् त. त्यो त अहिले होइन होला है. त्यसो भए यो भट्ट राईले चाहिँ, त्यो राईले भट्ट बोकेर ल्यायो भने भट्टराई हुने हो. कति किलो बोक्नुपर्छ राईले भट्ट? कहाँको भट्ट ल्याउनु पर्छ? कहाँको राईले भट्ट बोक्यो भने भट्टराई हुन्छ? मलाई कुरो जानकारी दिनुहोस्, त्यो थाहा छैन, थाहा पनि भएन. त्यसो भए भट्टराईमा कति भट्ट हुन्छ त्यो भन्नुहोस् न त, कति हुन्छ भट्ट? न हाँस्नुहोस् न यार, आइएम सिरियस. सिरियस भए त हस्पिटलमा जानुपर्छ होला है. अस्ति नि मलाई सिरियस भयो, त्यही सिरियस म किन भएँ भनेर म कस्तो सोचेँ होइन, मलाई लास्ट टेन्सन भयो कि. अनि म फेरि यो कुराको बढी टेन्सन भयो कि, म टेन्सन भएको कुराले मलाई बढी टेन्सन भयो कि, म सिरियस भएको कुराले मलाई बढी टेन्सन भयो, त्यो सोचेर मलाई झन् टेन्सन भयो कि है. मलाई लास्ट टेन्सन हुन्छ कि, त्यही भएर मलाई प्लिज एन्सर दिनुहोस् न, भट्टराईमा कति भट्टा चाहिन्छ? त्यो कुरा पनि थाहा छैन भने ए सौगात पाण्डे, म दारी भाइ हुन्छ, एउटा पाण्डे भाइ छ कि होइन, पाण्डे भाइ पाण्डे. त्यो पाण्डे जुन छ कसरी भन्छ क्या पाण्डे? अब हरेकको एउटा सन्डे मन्डे ट्युजडे वनडे थर्सडे डे दिनलाई भन्छ होइन, त्यसपछि आउँछ इन्डिपेन्डेन्ट डे यो डे ऊ, त्यो तारिखमा पर्छ, कुनै मितिमा पर्छ, तिथिमा पर्छ. त्यो पाण्डे भन्ने चाहिँ कुन दिन पर्छ? कुन डेलाई पाण्डे भनिन्छ? थाहा छ? थाहा छ भने मलाई प्लिज बताइदिनुहोस् है. जसलाई यो कुरा थाहा छ प्लिज, बाहिर गीत बजिरहेको छ नि, गाडीहरू हाइवेमा गीत बजाउँदै हिँडाइ. अनि यो पाण्डेमा पान चाहिँ कति चाहिन्छ? पाण्डे हुनलाई पान कति चाहिन्छ? मिठा पान कि जर्दा पान? म त जर्दा पान त खान सक्दिनँ, त्यही भएर नि म पाण्डे नभए होला सायद होइन. पाण्डे दिउँसो पान खायो भने पाण्डे हुन्छ? डे भनेको दिउँसो भएन के हो? त्यो कुरो मलाई हल्का बुझाउनु पर्ने भयो तपाईँहरूले. पाण्डेको बारेमा कहाँको पान हुन्छ? बनारसको पान चाहिन्छ कि कहाँको पान चाहिन्छ पाण्डे हुनलाई? केही थाहा छ तपाईँहरूलाई? अरू कुन कुन थर हुन्छ? थरै बिर्सिनु थाले यार. ए के अरे कडेल, काँडाले खोजेर कडेल हुँदैन है मान्छे. कडेल हुनलाई भनौँ के चाहिन्छ भनेदेखि, त्यो हुन्छ नि मान्छेको हरेक चिजमा के कण अब धुलोको कण जस्तो, त्यहाँ मान्छेको अलिअलि कण हुनुपर्छ. तर कस्तो खाले मान्छेको कण भयो भने कणेल हुन्छ नि थाहा होइन मलाई. यो डेल हुन्छ नि डेल डिएल डेल, अहिले मैले डेलकै ल्यापटप चलाइरहेको छु तर म अझै कणै लाग्ने कि म यी मेरो यो त माउस त लोगिटेक रहेछ, तर कणेल हुनलाई म डेलको ल्यापटप चलाएर नि हुँदिनँ. के गरेर चाहिँ हुन्छ त नि कणेल? कणेलले के गर्छ त्यस्तो? डेलको ल्यापटप पनि चलाउँदैन, के को कण मिसेको हुन्छ कणेलमा? त्यो कुरो तपाईँहरूलाई थाहा छ भने भन्नुहोस्, तपाईँहरूलाई त्यति कुरो मलाई जानकारी दिन सक्नुहुन्छ भने म आभारी हुनेछु. आभारी हुनेछु हुन्छ कि आभार हुनेछु हुन्छ? त्यो पनि एउटा है सोच्नुपर्ने विषय, सोच्नुपर्ने विषय भन्छ. म एउटा गीत गाउनु मन लाग्यो, माया नै माया छ, यही बेला टेक्टर आउँछ, माया नै माया
छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँमा हो कि ठाउँमा हो यार मैले गीत अलिक बिर्सेँ तर मैले गाना कस्तो गाएँ त्यो भन्नुहोस् त मैले गाएको गाना कस्तो छ अब सिमेन्टी बसेर गएको छु सिमेन्टी पनि ढुङ्गा जस्तै हो ढुङ्गा बसेर गाना गाएपछि म ढुङ्गा नै त भएँ नि ढुङ्गा नै कसरी हुन्छ रे मान्छे ढुङ्गा बसेर गाना गाएर ढुङ्गा नै हुँदैन भने कसरी हुन्छ कति ढुङ्गा चाहिन्छ ढुङ्गा नहुनलाई कुन गाना गाउनुपर्छ रे ढुङ्गा नहुनलाई त्यो गानाले हुँदैन भने गाना कुन चाहिन्छ ढुङ्गा कुन चाहिन्छ कुन ठाउँ चाहिन्छ तपाईँहरूलाई के थाहा छ थाहा भएको मान्छेले भन्नुहोस् न यार जानकारी दिनुहोस् के टल्ल हेरेर पछि अब थाहा भएको मान्छे त तपाईँहरू कुन सालमा जन्मे त्यो भन्नुहोस् त आफू जन्मिया साल भन्नुहोस् न यार साल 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 सालको पातो टपरि सालको पात टिपेर आउने मान्छे जुन छ